लसुन खेती एकदमै राम्रो छ यसमा चाहिँ अलिकति न्युट्रिसन दियो भने एकदमै राम्रो हुन्छ यस एक हप्तामै लास्ट विक हामी भिजिट गर्दाखेरि चाहिँ यति साह्रो राम्रो भएको थिएन एक हप्तामा यति धेरै फरक पऱ्यो किनकि पानी परेर अलिकति न्युट्रिसन प्रोभाइड गरेको थियौँ त्यो हिसाबले एकदम राम्रो भएको छ लसुन चाहिँ अब हामीले चाहिँ यसलाई चाहिने सकेसम्म चाहिने यसलाई चाहिने न्युट्रिसनहरू चाहिँ हामीले प्रोभाइड गरेका छौँ अब यो वर्ष हेर्छौँ हामी यसको प्रडक्सन यसको गानाहरू कत्रो हुन्छ भनेर हेर्छौँ यो पालि चाहिँ अब लेट्स सी राम्रो होला जस्तो छ यसो हेर्दाखेरि बुझ्दाखेरि अब दुई महिना भन्दा यो रेडी नै भइहाल्छ अब हामीले चाहिँ यो लगाएको चाहिँ 60-70 दिनको हाराहारीमा भयो यसलाई चाहिँ एउटा फस्फोरस र पोटासियम दिने टाइम भएको छ म नाइट्रोजनलाई खास चाहिँदैन किनकि ग्रोथ लिइसकेछ यसलाई पोटास र फस्फोरस दियो भने चाहिँ यसको गाना पनि राम्रो हुने र राम्रो उत्पादन दिने हुनाले अनि यसको गाना पनि राम्रो हुन्छ त्यसैले चाहिँ यसलाई हामी अब यो 70 डेजभन्दा माथि चाहिँ र 100 दिनको बिचमा चाहिँ हामीले एक दुईचोटि यसलाई पोटास र फस्फोरस दिन्छौँ त्यो गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ यसको प्रडक्सन चाहिँ थ्याङ्क यू